अब प्रधान न्यायाधीशले इमिडिएट हेर्नुहोस्, यो धेरै घन्टा पनि लगाउनु हुन्न, जति उहाँले ढिलो गर्नुहुन्छ उहाँको व्यक्तित्वको पनि क्षति हुन्छ, धेरै प्रश्न उठ्नेवाला छ। अझ हेर्नु यतिमा सीमित रहँदैन। हेर्नुहोस् अहिले त के छ भन्दाखेरि बाहिरको कुरा छ, भित्री कुरो त आउनै बाँकी छ। हेर्नुहोस् त्यो भित्री कुराहरू जब प्रवेश गरिसकेपछि त राजीनामा दिएर मात्रै उन्मुक्ति दिनुपर्छ भन्ने पक्षमा म छैन। उहाँलाई चार्ज सिट के अरे पेश गर्नुपर्छ। त्यो भनेको प्रतिनिधि सभामा उहाँको विरुद्ध महाभियोगको प्रस्ताव के अरे दर्ता गर्नुपर्छ। हाम्रो नेपाल बार एसोसिएसनले अध्यक्ष राजीनामा होइन, उहाँमाथि विवाद भयो, उहाँमाथि विभिन्न खालको उहाँ विवादमा पर्नुभएको छ। त्यस्तो न्यायिक नेतृत्वले अबको न्यायपालिका हाँक्न सक्छ कि सक्दैन? न्यायालय आजको ठाउँमा जो आइपुगेको छ यो थोरै समयमा आएको चिज होइन। हेर्नुहोस् हिजोको दिनदेखि छ, हिजो राजाको शासनकालमा भएको न्यायालयको एउटा स्थिति होला। तर बहुदलीय व्यवस्थाको स्थापना भएपछि 47 सालदेखि न्याय परिषद गठन भएर न्यायपालिकामा न्यायाधीशहरूको नियुक्ति गर्ने प्रक्रियाहरू सुरु भइसकेपछि वास्तवमा न्यायाधीश नियुक्तिमै पहिला विवाद हुन्थ्यो, अहिलेसम्म विवाद छँदैछ। हेर्नुहोस् ठिक किसिमले मान्छेहरूको न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि न्यायाधीशको नियुक्ति ठिक किसिमले भएन भन्ने प्रश्नहरू थियो। त्यसको साथसाथमा अहिले बढ्दै गइसकेपछि कहाँ हामी आइपुग्यौँ भने प्रधान न्यायाधीशज्यूले न्याय सम्पादन गर्ने क्रममा न्यायालयभित्र गर्नुपर्ने कुरोहरूमा त चुक्नुभयो। अब कहाँ चुक्नुभयो भने संविधानले परिकल्पना नगरेको विषयमा उहाँ जानुभयो, प्रवेश गर्नुभयो। उहाँले राजनीतिक दलको नेताको हैसियतले रोल खेल्न थाल्नुभयो। हेर्नुहोस् अहिले उहाँले त संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि आफ्नो मान्छेहरू भर्ती गर्नुपर्ने, आफ्नो मान्छेहरू नियुक्ति गर्नुपर्ने, अनि गर्दै मन्त्री पनि अब प्रधान न्यायाधीशले कोटा मागेर चाहिँ नियुक्ति गर्ने ठाउँमा पुग्यौँ। अब त्यसले चाहिँ एउटा कस्तो किसिमको एउटा स्थिति 72 सालमा संविधान बन्या हो। हेर्नुहोस् जम्मा 6 वर्ष भयो। संविधानले के भनेको छ भने न्यायालय एकदम स्वतन्त्र हुनुपर्छ, त्यहाँ कुनै राजनीतिक त्यसको कुनै राजनीतिको चाहिँ गन्ध पनि आउन हुन्न र निरपेक्ष हुनुपर्छ भनेर भनेको छ। शक्ति पृथकीकरणको सिद्धान्तले फेरि अहिलेको न्यायालयलाई यति धेरै अधिकार दिएको छ। हिजो राजाको शासनको कार्यकालमा चाहिँ न्यायालयलाई त्यति अधिकार थिएन। हेर्नुहोस् जब बहुदलीय व्यवस्था स्थापना भइसकेपछि अझ 72 सालको संविधान आइसकेपछि न्यायालयलाई यति धेरै अधिकार छ। उसले चाहिँ कार्यपालिका र व्यवस्थापिकाले गरेका सबै संवैधानिक गैर संवैधानिक निर्णयहरू चाहिँ बदल गर्न सक्छ। हेर्नुहोस् अलि अगाडि दुईवटा चाहिँ प्रतिनिधि सभाको विघटन भयो, ओलीजीले चाहिँ विघटन गर्नुभयो, राष्ट्रपतिजीले त्यसलाई समर्थन गर्नुभयो, त्यसलाई पनि पास गरेको कुरो हो। हेर्नुहोस् अझ कति भन्दाखेरि शेरबहादुरजीको चाहिँ 149 जना चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ क्लेम गरे, दाबी गरे आधारमा चाहिँ के छ भन्दाखेरि उहाँको दाबी ठिक हो भनेर चाहिँ सरकारै परिवर्तन गर्न सक्ने ठाउँमा पुग्या न्यायालय आज कुन ठाउँमा उभिएको छ भन्दाखेरि अब न्यायालयको बारेमा हामी यसरी छलफल गरिरहेका छौँ। हेर्नुहोस् के न्यायालयको बारेमा यसरी छलफल गर्नुपर्ने हो? होइन। हेर्नुहोस् वास्तवमा न्यायालय भने यति सम्मानित हो, फेरि प्रधान न्यायाधीश भने यति ठुलो पद हो। हेर्नुहोस् तर अहिलेको प्रधान न्यायाधीशज्यूले त्यो प्रधान न्यायाधीशको पदको गरिमालाई कायम गर्न सक्नु भएन। जसरी राष्ट्रपतिज्यूले राष्ट्रपतिको पदलाई चाहिँ त्यसको गरिमालाई कायम गर्न सक्नु भएन र विवादमा पर्नुभयो, त्यस्तै गरेर अहिले चाहिँ प्रधान न्यायाधीश पर्नु भएको छ। हेर्नुहोस् अब अहिलेको वास्तवमा चाहिँ ऋषिजीले एकदम भन्नुभयो, वास्तवमा चाहिँ दुईवटा पक्ष प्रधान न्यायाधीशले जो अहिले नेतृत्व गर्नुभएको छ न्यायालय, त्यसको दुईवटा पक्ष छ। हेर्नुहोस् एउटा न्यायालयभित्र पनि न्याय सम्पादन गर्ने कुरो बारेमा उहाँले ठिक काम गर्नु भएन। त्यो कति छ भने माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयुक्तमा जो समिति बनेको थियो, त्यो समितिले के ल्यायो भने न्यायालयमा भ्रष्टाचार व्याप्त छ। त्यति मात्रै छैन, न्यायाधीशले पनि बिचौलियाको काम गर्छ भनेको छ। अरूले त गर्थ्यो। अब भन्नुहोस् त, अब यो प्रधान न्यायाधीशको नेतृत्वमा के भएछ, विकास के भएछ भने न्यायाधीशले भ्रष्टाचारमा बिचौलियाको काम गर्ने ठाउँमा पुर्याएको रहेछ। पेशी व्यवस्थापन हेर्नुहोस्, जुनियर न्यायाधीशहरूलाई साथमा लिएर चाहिँ फैसलाहरू गर्ने कुराहरू, त्यसैले नियुक्तिदेखि लिएर न्याय सम्पादन गर्ने सबै कुराहरूमा उहाँको चाहिँ विवादले भरिया ठाउँ छँदै थियो। अर्को अब राजनीतिक दलको नेताको हैसियतले उहाँले भूमिका के खेल्न थाल्नुभयो, संवैधानिक निकायहरूमा नियुक्ति गर्ने, राजदूतमा उहाँलाई कोटा चाहिने, मन्त्रीमा कोटा चाहिने भनेपछि त त्यस्तो मान्छेले त दल खोल्नुपर्ने हुन्छ, दलको नेतृत्व गर्नुपर्ने हुन्छ, दलको नेताले गर्ने हो। दलीय सिस्टममा दलबाहेक अरूले चाहिँ राजनीतिक नियुक्तिहरू गर्ने गर्छ, गर्दैन। अब प्रधान न्यायाधीशले राजनीतिक नियुक्ति गर्न भाग बन्न खोजिसकेपछि अब त्यो प्रधान न्यायाधीश जसले राजनीतिक दलको हैसियत यता न्याय सम्पादन गर्ने क्रममा पनि उहाँका चाहिँ कमजोरीहरू भएको छन्,
अनियमितता भएको छ भन्ने छ, भ्रष्टाचार बढिएको छ भन्ने छ, फैसला गर्ने कुरोमा, पेशी व्यवस्थापन गर्ने कुरोमा, बेन्च खडा गर्ने कुरोमा कमजोरी छ, त्यहाँ अनियमितता भएको छ भन्ने प्रश्न उठिएको छ। अर्कोतिर अब राजनैतिक भाग बन्दा हेर्नुहोस्, अब त्यो न्यायाधीश, त्यो प्रधान न्यायाधीश न्यायालयमा रह्यो भने के हुन्छ? तपाईँहरू पत्रकारहरूले भन्नुहोस् के हुन्छ? राजनीतिक दलको नेता जस्तो मान्छेलाई प्रधान न्यायाधीशमा रहिराख्न दिँदा के हुन्छ? त्यसैले अहिलेको निकास हेर्नु ऋषिजी, वास्तवमा चाहिँ प्रधान न्यायाधीशले अब राजीनामा दिनुपर्छ। हेर्नु आजै इमिडिएट दिनुपर्छ। उहाँ जति बस्नुभयो, दुईवटा कुरो हेर्नु, उहाँको व्यक्तिगत रूपले पनि उहाँलाई चाहिँ हित हुँदैन। हेर्नुहोस् अब उहाँको व्यक्तिगत जुन एउटा व्यक्तित्व थियो त्यसको क्षति हुन्छ। हेर्नुहोस् जति बस्नुभयो त्यति धेरै क्षति हुन्छ। न्यायालयको त कुरो गरेर साध्य छैन। हेर्नुहोस् न्यायालयलाई धेरै क्षति भइसकेको छ। हेर्नुहोस् त्यसैले न्यायालयको क्षतिलाई पनि रोक्ने र उहाँको व्यक्तिगत चाहिँ व्यक्तित्वको क्षतिलाई पनि रोक्ने हो भने उहाँले इमिडिएट हेर्नुहोस्, आज तपाईँले देखिराख्नु भएको छ। हेर्नुहोस् 14 न्यायाधीशले उहाँले टोकिया पेशीमा गएर बेन्च बस्नु भएन। हेर्नुहोस् त्यो भने के? उहाँहरूले विद्रोह गर्नुभयो। हेर्नुहोस् एक प्रकारले अब त्यो ठाउँमा न्यायाधीशरै विद्रोहमा उत्रने स्थितिमा पुग्या अनि सिङ्गो एकजना अब कमान्डर मात्रै बाँकी भएको, अब त्यो युद्ध कस्तो हुन्छ? त्यसैले चाहिँ प्रधान न्यायाधीशलाई म यही कार्यक्रमबाट के अनुरोध गर्न चाहन्छु भने तुरुन्तै इमिडिएट, धेरै समय नलगाउनुहोस्, 2-4 घन्टाभित्र अब के अरे राजीनामा दिनुहोस्। यदि उहाँले राजीनामा दिनु भएन भने जुन लेभलमा यो प्रश्न उठिएको छ अझ यो अझ गहिरिएर जाने सम्भावना छ। होइन उहाँले राजीनामा दिनु भएन भने अब संविधान छ नि त, हामीलाई संविधानले के भन्छ? जसले प्रधान न्यायाधीशको नेतृत्व ठिक किसिमले गर्नु भएन, उहाँको कमी कमजोरी रह्यो भने के गर्ने भन्ने कुरो संविधानले व्यवस्था गरेको छ। हेर्नुहोस् जसरी हिजो होइन प्रतिनिधि सभा विघटन गर्दा व्यवस्था गरेको थियो नि त, अदालतले बोल्यो नि है तिमीले गरेको कुरो गलत हो भनेर। अब तिमीले गरेको कुरो गलत हो भनेर बोल्ने ठाउँ छ नि त, त्यो निकायहरू प्रतिनिधि सभा छ, सांसदहरू छन् होइन, जनताको लेभलमा यत्रो कुरो उठिएको छ। त्यसो भए ऋषिजी के हो भने अब प्रधान न्यायाधीशले इमिडिएट हेर्नुहोस्, यो धेरै घन्टा पनि लगाउनु हुन्न। जति उहाँले ढिलो गर्नुहुन्छ उहाँको व्यक्तित्वको पनि क्षति हुन्छ, धेरै प्रश्न उठ्नेवाला छ। अझ हेर्नु यतिमा सीमित रहँदैन। हेर्नुहोस् अहिले त के छ भन्दाखेरि बाहिरको कुरो आएको छ, भित्री कुरो त आउनै बाँकी छ। हेर्नुहोस् त्यो भित्री कुराहरू जब प्रवेश गरिसकेपछि त अझ छताछुल्लो हुने स्थिति छ। त्यसैले म प्रधान न्यायाधीशज्यूलाई, सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र देवरालाई के अनुरोध गर्न चाहन्छु यही कार्यक्रमबाट, इमिडिएट अब धेरै घन्टा पनि नलगाउनुहोस्, राजीनामा दिनु होला। यदि राजीनामा दिनु भएन भने अझ सिरियस भएर न्यायालयलाई पनि त्यत्तिकै क्षति, उहाँको व्यक्तित्वलाई पनि त्यत्तिकै क्षति हुनेवाला छ। साँच्चै नै अहिलेको प्रधान न्यायाधीशले आफ्नो संवैधानिक दायित्वभन्दा बाहिर गएर उहाँले भूमिकाहरू खेल्नु भएको छ, त्यो अनुरूप उहाँका काम कारबाहीहरू भएका छन् भन्ने कुरो यदि मान्ने हो भने राजनीतिक दल, नागरिक समाज, मिडिया कर्मीहरूले त्यो कुरोलाई भनिरहेका हुन्, कानुन व्यवसायलाई त्यो कुरो भनिरहेका हुन् भनेदेखि उहाँलाई राजीनामा दिएर मात्रै उन्मुक्ति दिनुपर्छ भन्ने पक्षमा म छैन। उहाँलाई चार्ज सिट के अरे पेश गर्नुपर्छ। त्यो भनेको प्रतिनिधि सभामा उहाँको विरुद्ध महाभियोगको प्रस्ताव के अरे दर्ता गर्नुपर्छ। महाभियोगको प्रस्ताव चाहिँ दर्ता नगर्ने अनि बाहिर गरेर राजीनामा के अरे दिए भनेर एक खालको जनमत सृजना गरेर मानिसलाई के अरे पदबाट हटाउने कुराहरू कतिसम्म औचित्यपूर्ण हुन्छ भन्ने कुरोलाई नै हामीले हेर्नुपर्छ। साँच्चै नै उहाँले गलत गर्नुभएको छ भनेदेखि त उहाँलाई हामीले के गर्न सक्नु पर्यो भनेदेखि उहाँलाई महाभियोग लगाएर पदबाट के अरे हटाउनु पर्यो। हामी आफ्नो दायित्वलाई पुरा नगर्ने, राजनीतिक दलहरू आफ्नो दायित्वलाई पुरा नगर्ने अनि भन्ने के भन्दाखेरि दायित्व के अरे निर्वाह गरेन, त्यसले गर्दाखेरि राजीनामा गरेर ठाउँ खाली गरिदिनुपर्छ भन्ने कुराहरूको पक्षमा चाहिँ म चाहिँ छैन। तपाईँ सिधा प्रश्नको सिधा उत्तरको सन्दर्भमा ऋषिजी, हिजो गोपाल पराजुलीको उसमा त्यत्रो बवन्डरहरू भयो, दीपकराज जोशी त्यो ढङ्गले के अरे बहिर्गमन हुनु पर्यो, अहिले तपाईँ चोलेन्द्र शमशेरको बारेमा यो कुराहरू आइरहेको छ। यसलाई हामी निरन्तर रूपमा यसरी नै के अरे हाम्रो जुडिसियरीलाई अगाडि बढाउँछौँ कि जुडिसियरी जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, जुडिसियरीले जुन कुरो डेलिभर गर्नुपर्ने हो त्यो डेलिभर गर्ने के अरे स्थितिमा हामी फर्काउँछौँ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। गलत गरेको छ भनेदेखि त्यसलाई के अरे सजाय गर्नु पर्यो। सजाय गर्ने संवैधानिक के अरे व्यवस्थाहरू छन्,
त्यो संवैधानिक व्यवस्थाहरूलाई प्रयोग नगरिकन उन्मुक्ति दिनु भनेको चाहिँ फेरि फेरि पनि मैले जेसुकै गरे पनि हुन्छ, मैले जेसुकै गरे पनि हुन्छ, मलाई कुनै दण्ड हुँदैन भन्ने के अरे मान्यतालाई अगाडि बढाउने भन्ने विषय महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा राजीनामा दीर्घकालीन समाधानको विषय होइन। दीर्घकालीन के अरे समाधानको विषय भनेको दण्ड र पुरस्कारको व्यवस्था नै हो। यदि दण्ड र पुरस्कार हुँदैन भने त्यसले दीर्घकालीन के अरे समाधान दिँदैन भन्ने कुरो चाहिँ मेरो धारणा हो। र यसमा अहिले जुन विषयलाई के अरे उठान गरिरहेको छ त्यो विषयको बारेमा दुईटा पक्ष त छ। तेस्रोले पद प्राप्ति गर्यो, पहिलो र दोस्रोले माग्ने र के अरे दिने काम गर्यो। दोषी माग्ने मात्रै हो कि दिने पनि हो? प्रधानमन्त्री न्यायाधीशले आफ्नो जेठानलाई पद माग्नुभयो, प्रधानमन्त्रीले पद दिनुभयो भने प्रधानमन्त्रीको बारेमा हाम्रो के अरे भनाइ के हो भन्दाखेरि संविधानले जुन विषयहरू गरेको छ, विश्वास र अविश्वासका कुराहरू गरेको छ, महाभियोगको व्यवस्थाहरू गरेको छ, त्यो कुराहरूलाई चाहिँ एक्जिक्युट गर्नुपर्छ। होइन राजीनामा दिएर चाहिँ यो निकास हुन्छ भन्ने कुरोमा चाहिँ म छैन। र अदालतलाई सही ट्र्याकमा ल्याउने हो भने दण्ड र पुरस्कारको व्यवस्था हुनुपर्छ भन्ने कुरो चाहिँ मैले छोटोमा राखेँ। बार र बेन्चको बिचमा को द्वन्द्व भनेर जुन भनिरहनु भएको छ नि, बारको भूमिका के भन्ने कुरोलाई हामीले डिफाइन गर्नुपर्छ। बारले अदालतको बारेमा आफ्ना धारणाहरू राख्छ। गलत भइरहेको छ भनेदेखि ती गलत भएका कुराहरूलाई करेक्सन गर्नको लागि दबाब सृजना गर्छ र त्यो दबाब सृजना गरेको कुरोलाई चाहिँ न्यायालयले, जुडिसियरीले चाहिँ त्यसलाई ग्रहण गरेर सुधारात्मक कामहरू गर्ने हो। त अहिले त्यो सुधारात्मक कामको लागि मात्रै भइरहेको हो कि होइन भन्ने कुरोलाई हामीले हेर्नुपर्छ। द्वन्द्वहरू भइरहेको हुन्छ, त्यो द्वन्द्व के को लागि भइरहेको छ भन्ने कुरोलाई हेर्नुपर्छ। अहिले बारले उठान गरेका विषयहरू हरिकृष्ण कार्की, मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन गरिनुपर्छ भनेर बारले उठाइरहेको छ। हिजो सुने वरिष्ठ अधिवक्ता दिने कुराहरूलाई पनि के अरे बारले उठान गरिरहेको छ। यी विषयहरू वरिष्ठ अधिवक्ता दिने विषय फुलकोर्टले निर्णय गर्ने विषय हो। कार्यान्वयनको जुन प्रश्न छ, प्रतिवेदन कार्यान्वयनका प्रश्नहरू छन्, राफलका कुरादेखि लिएर अटोमेसनका कुराहरू, जुन पेशी व्यवस्थापनका कुराहरू आइरहेको छ, यी कुराहरू पनि फुलकोर्टले निर्णय गरेर नियमावली परिमार्जन गरिसकेपछि कार्यान्वयन हुने विषयहरू हुन्। ती सबै के अरे न्यायाधीशहरू जो स्टेक होल्डर छन् यी विषयहरूको, उनीहरूले गर्नुपर्ने हो। एकजना व्यक्तिले मात्रै गर्ने विषय होइन। अब हिजोको उसमा म चाहिँ मङ्गलबार गर्छु भन्ने खालको प्रधान न्यायाधीशबाट आयो भन्ने खालका कुराहरू आयो। आज प्रधान न्यायाधीशले बोलाएको फुलकोर्टको एजेन्डामा वरिष्ठ र अटोमेसनका कुराहरू आइरहेको छ, गोला प्रथाका कुराहरू आइरहेको छ, पेशी व्यवस्थापनको कुरो आइरहेको छ। तब त्यो हुन सकेन भनेदेखि के भोलिबाट प्रधान न्यायाधीशले भनेको कुरो लागू हुन्छ त? लागू हुन नसक्ने के अरे विषयहरूलाई पनि हुन्छ भनेर भनिरहेको अवस्था छ भनिसकेपछि एउटा कुरो त हो, उहाँले आफ्नो टिमलाई कमान्ड गर्न सक्नु भएन भन्ने कुरोहरू देखिरहेको अवस्था छ। हामीले यो विषयलाई पनि हटाउन सकिँदैन भनेर भनिनँ मैले। उहाँले स्वेच्छाले राजीनामा दिनुभयो भनेदेखि त्यो अलग विषय हो। तर तपाईँ कोही प्रति अमला उठाउनुहुन्छ भने त्यो अमला उठाएको विषय दिन चाहन्छु। हाम्रो बिचमा केही वरिष्ठ अधिवक्ताहरू आउँदै हुनुहुन्छ। म परशुराम कोइरालाजीलाई पुनः जस्तो अहिले प्रधान न्यायाधीशले चाहिँ सत्ता गठबन्धनमा साझेदारी खोज्नुभयो, भागभण्डा खोज्नुभयो र हमाल जिल्ला मन्त्री बनाउन उहाँको भूमिका रह्यो भनेर जसरी चर्चा गरिएको छ वीरेन्द्र हमाललाई, वास्तविकता के हो ठ्याक्कै बुदागतमा। र अब उहाँले भन्नुभयो अहिले प्रधान न्यायाधीश राजीनामा दिएर समस्या समाधान हुँदैन, न्यायालयलाई सुधार्नु पर्यो र यदि उहाँलाई आरोप लगाइरहँदाखेरि त्यसको आधा दिनु पर्यो र यदि आरोप छ नि त्यो सही हो कि गलत हो भने छानबिन पनि गर्नु पर्यो भन्ने महेश नेपालजीको कुरामा तपाईँको विमति कि सहमति ठ्याक्कै बुदागत व्याख्यान गर्ने।
अहिले प्रधान न्यायाधीश भएकै कारणले सत्ता गठबन्धन, यो सत्ता गठबन्धनमा 3 वटा पार्टीहरू देखिन्छन् मूलत। यो सत्ता गठबन्धनसँग उहाँले केही उनीहरूको रुचिकर काम सर्वोच्च अदालतबाट गरिदिएर अनि मेरो भाग चाहिँ के हो भनेर खोज्नु भएको हो भन्ने कुरा हमालजीको नियुक्ति हुनुभन्दा केही समय इमिडिएट अगाडिदेखि आइरहेको थियो। अहिले पछिल्लो समय जसलाई ओलीजीको भाषामा भन्नु पर्यो भने परमादेशको सरकार भन्नुहुन्छ उहाँले, केपी शर्मा ओलीजीको भाषामा बोल्नु पर्यो भने परमादेशको सरकारसँग प्रधान न्यायाधीशले अनुचित साँठगाँठ गरेर आफूले भनेका मान्छेहरू अमुक मान्छे यो मन्त्री हुनुपर्छ या यो पदमा राखिनु पर्दछ, एउटा यो 5 जनाको संवैधानिक इजलासले अर्डिनेन्सको माध्यमबाट, पहिलो अर्डिनेन्सको माध्यमबाट बनेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक पदाधिकारीहरूको नियुक्तिमा तपाईँको पनि भाग छ भनेर दोषारोपण गरिरहेको अवस्थामा त्यसको सुनवाईको अन्तिममा पुगेपछि उहाँसँग बेन्च सेयर गर्नुहुने 4 जना न्यायाधीशहरूले, आउट अफ 5 4 जना न्यायाधीशहरूले तल अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले तपाईँ प्रधान न्यायाधीशको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, यसमा तपाईँले पनि भाग शान्ति पाउनु भएको छ, यो बक्काइदेसँगले ब्ल्याक एन्ड व्हाइट उहाँले बोल्नुभयो बेन्चमा, तपाईँले पनि भाग शान्ति पाउनु भएको छ भन्ने कुरा आएको छ। त्यसैले गर्दा जुन भाग शान्तिको उपरमा हुनु हुँदैन, यो नियुक्ति बदर गर्नु पर्दछ, यो नियुक्ति जुरिसडिक्सनल एरर छ, क्वालिफाइड छैन भन्ने मुद्दाको सुनवाई गर्ने यो संवैधानिक इजलासमा तपाईँको स्वार्थ बाजिएको हुँदा तपाईँले छोड्नु पर्दछ भनेर आइसके पश्चात उहाँले आफ्नै मुखले भित्रपट्टि गइसक्नु भएपछि साथीहरूले भन्नुभयो कि छोड कि हामी छोड्छौँ भनेपछि बाहिर आएर जुन दिन यो मुद्दाको सुनवाई हुन्छ त्यो दिन र जुन दिन यो मुद्दाको चाहिँ निरूपण अथवा अन्तिम आदेश हुन्छ, फैसला हुन्छ, त्यो दिन म बिदा बस्छु भनेर भनेकै हो। यो रेकर्डेड कुरा हो। यो रेकर्डेड कुराको अर्थमा एउटा गणेश रेग्मी भन्ने, डाक्टर गणेश रेग्मी कोही निवेदक आउनुभयो, उहाँले मुद्दा हाल्नुभयो, हरि फुयालजी मान्य न्यायाधीश सर्वोच्च अदालतका अहिले एक्जिस्टिङ हामी सबैले पत्याएको मान्य न्यायाधीशको बेन्चमा पर्यो, मान्य न्यायाधीशले चाहिँ एक किसिमको आदेश गर्नुभयो। त्यो आदेशले कन्स्टिट्युसनल बेन्च त्यो संवैधानिक इजलासलाई बस्न दिएको छैन, त्यहाँदेखि नदिएको आजसम्म बसेको छैन। यो म ऋषि धमलाजीको स्टाइल अफ क्वेसनिङ जुन छ त्यसलाई हेरेर म भन्दैछु, यो एकै दिनको होइन, यो अलिकति पौराणिक हिसाबले भन्नु पर्यो भने कता कता यो शिशुपालको वध हुनुभन्दा अगाडि 79 चोटि भएर 100औँमा मात्रै गर्दन छिलेको हो। त्यस्तै यो जम्मा भएर आइरहेको थियो। यो कुरो म अहिले आउँदाखेरि, म हमालजीकोमा आउँदाखेरि एउटा इन्ट्रेस्टिङली हामी सबै व्यक्तिगत रूपमा प्रधान न्यायाधीशसँग हाम्रो न कुनै मित्रता छ न कुनै शत्रुता छ। प्रधान न्यायाधीश क्वालिफाइड जज हो, त्यसैले गर्दा एक दिन गएर उहाँनिर हाइएस्ट पोस्टमा पुग्नुभयो, म प्रधान न्यायाधीश हुनुभयो, हामी सबैको त्यसमा सम्मानै हो। तर प्रधान न्यायाधीशज्यूले जो मान्छेलाई बनाउँदै हुनुहुन्छ भनेर हल्ला भएको थियो त्यो मान्छे बन्यो। यसमा वास्तवमा भन्यो भने प्रधान न्यायाधीशज्यू मात्रै दोषी हुनुहुन्न। हामी कसैको पनि कुरा ब्ल्याक एन्ड व्हाइट यही आँखाले देखेको यही कानले सुनेको भनेर भन्न सक्दैनौँ। अरे कुराहरूले हामीहरूले कुराबाट इम्प्लाइड रूपमा कुरा बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जसको बारेमा प्रश्न उठाइएको थियो त्यो हमालजी मन्त्री बन्नुभयो र यस्तो मान्छेलाई चाहिँ आफूले बनाइदिएको सरकारसँग बार्गेनिङ गरेर जुडिसियल हेडले आफ्नो स्वार्थ पूर्तिको लागि मन्त्री पोस्ट लिनुभयो। अब उहाँले अमुक पोस्टहरू माग्दै हुनुहुन्छ भनेर हल्ला हुन थालेपछि 24 घण्टा पनि हमालजी टिक्न सक्नु भएन र उहाँले राजीनामा दिनुभयो। यसबाट कालान्तरमा उहाँले भाग शान्ति पाउनु भएको हो भन्ने कुरामा मलजलै भयो। यदि म प्रमाणित भनेर भन्दिनँ भने त्यसलाई मलजलै भयो। हमालजीको राजीनामाले प्रधान न्यायाधीशको एकैछिनलाई भन्नु हो भने चरित्रमा अलिकति भए पनि दागै लगाएको हो। त्यो
उहाँ टिकिरहनु भएको भएदेखि अर्को क्वेसन उठ्न सक्थ्यो। उहाँले रिजन दिनुभएको त हामी सबैलाई थाहा छ, उहाँ काङ्ग्रेस पार्टीको चाहिँ पोलिटिकल लिडर हो पुरानोदेखि, उहाँ त्यही क्यापासिटीमा बन्नुभएको, म को हो र उहाँलाई बनाउने भन्नुभएको थियो। तर हमालजीले राजीनामा दिएर चाहिँ त्यो कुरोलाई आफैले गलत साबित गरिदिनु भयो। न हमालजी हुनुहुने थियो, न हमालजी बन्नुहुने थियो, न हमालजीको इच्छाले राजीनामा नै दिनुहुन्थ्यो। त्यो अरू कसैको इच्छा भएको हुनाले गर्दाखेरि त्यो जुन काम सुरु भएर जसरी त्यसको चाहिँ कन्क्लुजन भयो त्यसले चाहिँ प्रधान न्यायाधीशजीलाई फाइदा गरेन। यी सबै कुराहरू अदालतमा आइरहँदा आज हामीहरू मुद्दामा मैले पनि बहस गर्नुपर्ने थियो, धेरै मुद्दाहरू आज स्थगितमा निस्किए। अनि जो मुद्दाहरू आज 13 जना न्यायाधीशलाई चाहिँ उहाँले आज कजिस तोक्नु भएको थियो सिङ्गल बेन्च समेत, कोही पनि बस्नु भएको छैन भन्ने कुरो यहाँ आइरहँदाखेरि हामी अदालतमै थियौँ। यसबाट पनि के देखायो भने डिसअबिडियन्स देखियो। प्रधान न्यायाधीशले गरेको काम क्रियाप्रति उहाँका कलिग ब्रदर जजहरूले नमान्ने अवस्थाको सिर्जना हिजोबाट इस्टाब्लिस भएर आजसम्म आयो। त्यसैले गर्दाखेरि मलाई लाग्दछ हमालजीको केसमा प्रधान न्यायाधीश मात्र एक्लै, राज्यका 3वटा स्टेक होल्डर, जुडिसियरी, एक्जिक्युटिभ, लेजिस्लेचर, संसद भन्नुहोस्, सरकार भन्नुहोस्, न्यायपालिका भन्नुहोस्, यी 3टै मेन अर्गन हुन्। यो चलाउने क्रममा यदि हाम्रो प्रधान न्यायाधीशज्यूलाई दिस वे द्याट वे ललिपप देखाएर लोभ्याएकै हो भने यसमा पोलिटिकल पार्टी प्रधान न्यायाधीशभन्दा 100 गुणा ज्यादा जिम्मेवार छन्। उनीहरूले यो कुरो तिमीलाई पनि मत दिन्छु त्यसैले मनाऊ भनेर, मलाई बनाऊ भनेर बनाएको होला भन्ने कुरो त्यस पछाडि पोस्ट प्रोडक्सनले उहाँहरू बनिसक्नु भए पछाडि जे जति काम क्रियाहरू भए त्यसले गर्दाखेरि चाहिँ प्रमाणित हुन पुग्यो। अब जहाँसम्म यस्तो अवस्थामा प्रधान न्यायाधीशले के गर्नु पर्ला त? म एउटा कानुनको विद्यार्थी र प्र्याक्टिसिङ लयरको हिसाबले म के भन्छु भन्दाखेरि मलाई हिजो साह्रै चित्त दुख्यो। एउटा हामी मोरालिटी भन्छौँ, नैतिकता। त्यो नैतिकता भनेको अनैतिक काम गर्नु हुँदैन भन्ने त्यो नैतिकता होइन। त्यो नैतिकता भनेको जमानामा हावा हुन्डरी आउँदाखेरि रङ्गशालाबाट सबै मान्छेहरू भाग्छन् अनि गेट खोल्दाखेरि सबै मान्छे एकैचोटि निक्लिने क्रममा कति मान्छेहरू मर्छन् र त्यस बेलाको खेलकुद मन्त्री या शिक्षा मन्त्रीले राजीनामा दिनुहुन्छ। न उहाँले गेट खोलेको हो, न उहाँहरूले यहाँबाट यो टाइट गेटबाट भाग भनेर भनेकै हो, न उहाँ त्यो स्थितिमा उपस्थितै हुनुहुन्छ। तर कता कता बिङ अ लाइन मिनिस्टर त्यो खेलकुदको स्थल जुन मन्त्रालय भित्र पर्दछ त्यो मन्त्रालयको म मन्त्री भएको हुनाले गर्दाखेरि मेरो नैतिक दायित्व हो, यसको जिम्मेवारी मैले लिनु पर्दछ। भारतमा लालु प्रसाद यादवले एउटा रेलको ड्राइभरले कहीँ गएर कोलाइड गर्यो, अर्को रेलसँग जुध्यो, त्यो सेन्ट्रल मिनिस्टरले किन दिनुपर्ने त्यो राजीनामा? सिंहदरबार जल्यो, कीर्तिनिधि विष्टले न आगो लगाएको हो न आगो फुक्न जानलाई ढिलो गरेकै हो, त्यो प्रधानमन्त्रीले किन राजीनामा दिनु परेको? के कुरा थियो त्यस्तो जसले गर्दा उहाँलाई राजीनामा दिन बाध्य बनायो? त्यो थियो उहाँको मोरालिटी। त्यो मोरालिटीको कुरा गर्नुहुन्छ भने अहिले 20 जनाको स्ट्रेङ्थ छ हाम्रो सर्वोच्च अदालतमा। जतिजना सर्वोच्च अदालतमा हाम्रा सम्माननीय प्रधान न्यायाधीशज्यू भन्दा बाँकीका न्यायाधीशहरूले उहाँको साथ छोडिदिनु भयो हिजोबाट। तैँले भनेको हामी मान्दैनौँ भन्नुभयो, हिजो त्यो भन्नुभयो, तैँले बोलाएको फुल कोर्टमा हामी आउँदैनौँ भन्नुभयो। त्यसै गरी आज उहाँले तोक्नु भएको बेन्चमा बस्दिनु भएन। जनताका छोराछोरीहरू सुदूर पूर्व सुदूर पश्चिमबाट नाइट बसमा आयो होलान्, कोही प्लेन चढेर आयो होलान्, दिनभरि अदालतमा रुमल्लिए, न बेन्च बस्दैन भनेर कसैले भन्यो उहाँहरूलाई? न चाहिँ बेन्च बस्छ भन्नेको ग्यारेन्टी नै दियो। ती सबैले दुःख पाए। कसले गर्दा दुःख पाए? प्रधान न्यायाधीशले मात्रै गर्दा दुःख पाए कि ती 14 जना 13 जना न्यायाधीशले गर्दा पनि दुःख पाए? तर समग्रमा न्यायपालिकाको इन्टरनल झगडाले गर्दा ती जनताहरूले दुःख पाए, ती झगडियाहरूले दुःख पाए, जो लामो समय खर्च गरेर पैसा खर्च गरेर आज यहाँ आएका थिए। हाम्रो कारणले गर्दाखेरि तिनीहरूले दुःख पाए। त्यो दुःख पाएको हुनाले गर्दा मोरालिटीको कुरा गर्नुहुन्छ। जब मेरा टिमका मेम्बरहरूले, फुटबलको भाषामा अघि मैले निवेदन गरेँ, क्याप्टन एक्लै +10 10 जनाको खेलाडीहरू हुनुपर्दछ। 10 जनाको खेलाडीहरू प्याराफिटमा बसिरह्यो भने सिटी पुग्दैमा क्याप्टन एक्लैले खेलेर पुग्दैन। यहाँनिर 10 जना एक्स्ट्रा खेलाडी अदर देन क्याप्टन भनेको न्यायाधीशहरू। क्याप्टनहरूले न्यायाधीश प्रधान न्यायाधीशले अथवा आफ्नो टिम लिडरले भनेको कुरा मान्न छोडेको अवस्था यो भन्दा बढी शर्मनाक, मेरो विचारमा, म नैतिकताको आधारमा भन्दैछु, शर्मनाक स्थिति केही हुन सक्दैन। अहिले रमनजीले भनेको कुरालाई म एकचोटि रिपिट गर्न चाहन्छु, त्यो एकदमै सही हो। मलाई लाग्दछ
हामी पनि लामै समय वकालत गरेका मान्छेहरू हौँ, यही पेसामा लाग्छौँ भनेर हामीले सोचेको, केटाकेटीदेखि यही नै सोचेको हो, यही पेसामा बसौँला, कहीँ पनि अरू पब्लिक पोस्टमा नजाउँला भनेर कमिटमेन्ट पनि गरेकै हो, त्यो अनुसारले काम पनि गर्दैछौँ। आज उपरान्त जति जति दिन ढल्दै जान्छन् प्रधान न्यायाधीशको चरित्रमा थप दाग लाग्दै जान्छ, जुन हामी कोही पनि चाहँदैनौँ। मेरो विचारमा सम्माननीय प्रधान न्यायाधीशज्यूले पनि यो चाहनु हुँदैन, कुराहरू खोतलिँदै जान्छन्। यसका अर्थ हाम्रा प्रधान न्यायाधीशज्यू मात्रै खराब, बाँकी सबै दुधले धोएका हुन्, एकदमै होइनन्। यस पछाडि जुडिसियरीको सारा समस्या समाधान हुन्छ त परशुराम कोइरालाजी भन्नुभयो भने हुँदैन। जबसम्म तपाईँको नियत सफा हुँदैन तबसम्म हुँदैन। चोलेन्द्र शमशेर राणाजी मात्रै त्यो समस्याको एक मात्र कारक अवश्य पनि होइन, तर उहाँको बेलामा जति विवादहरू आए यो पनि ऐतिहासिक विवादहरू ऋषिजी योभन्दा पहिले कहिले पनि आएको थिएन सर्वोच्च अदालतमा, यतिसम्मको अवस्था आएको थिएन। र प्रधान न्यायाधीशको जति समयावधि थियो होला नि, गोपालजी बन्न सक्नु भएन, गोपाल पराजुली, उहाँ हटिनु पर्यो, बडो बेइज्जतीपूर्ण तरिकाले उहाँ हटिनु पर्यो। त्यसमा कारक अहिलेका मान्छेहरू पनि छन्। उहाँ हटेपछि अरू कोही पालै नआइकन बसे, ती पालै नआइकन बसेका मान्छेलाई पार्लियामेन्ट हियरिङले स्याङ्सन गरेन, उनी बन्न पाएनन्। उनी बन्न नपाएपछि भविष्यमा प्रधान न्यायाधीश बन्ने चान्सै नभएको व्यक्ति पनि प्रधान न्यायाधीश भयो यो मुलुकमा। त्यस पछाडि अहिले आउँदाखेरि मलाई लाग्दछ यस्तो स्थितिमा हमालको केसले उहाँलाई इस्टाब्लिस रूपमा चाहिँ अनुहारमा अलिकति दाग लाग्ने काम गरेको हुनाले गर्दा मलाई लाग्दछ उहाँले भोग पनि भोगिसक्नुभयो, उहाँले राजीनामा दिएर आफ्नो र जुडिसियरीको फेस सेभ गर्नुपर्छ भन्ने मलाई लाग्छ। पालिका विवादित नेतृत्वको आधारमा सञ्चालन हुन सक्दैन। उहाँले त्यो पद राजनीतिक पद होइन, त्यो संवैधानिक पद हो। उहाँले विभिन्न चरणमा आफ्ना जिम्मेवारी पुरा गर्दै आउनुभयो र यो चरणमा आइपुग्दा उहाँमाथि विभिन्न चरणमा आरोप लाग्दै आएको र यो चरणमा आइपुग्दाखेरि पनि अझै उहाँले चाहिँ के छ भन्दाखेरि ती विवादका विषयहरू, उहाँमाथि उठेका प्रश्नहरूलाई उहाँले नजरअन्दाज गर्नुभयो भने उहाँलाई निश्चित रूपमा थाहा छ बारले कस्तो कदम चाल्छ र राजनीतिक पार्टीहरू पनि बाध्य भएर उहाँको बारेमा गम्भीर रूपमा चिन्तन मनन गर्नुपर्ने स्थिति सिर्जना हुन्छ। होइन, संवैधानिक व्यवस्था होइन, संवैधानिक व्यवस्थाहरू छन्। अब राजनीतिक पार्टीहरूले आफ्नो किसिमको चाहिँ एउटा उहाँहरूको आफ्नो सोच छ होला, तर चाहिँ देशको स्थिति, देशको गम्भीरता, देशको एउटा शासन सत्ता सञ्चालन गर्ने क्रममा न्यायपालिकाको संवैधानिक जिम्मेवारी र न्यायपालिकालाई तोकेको जुन जिम्मेवारी, त्यस्तो एउटा चाहिँ न्यायिक नेतृत्वले ती संविधानका जुन जिम्मेवारी हो, विश्वास हो, आम जनताले न्यायपालिकामा उहाँलाई जुन ढङ्गले पुर्यायो र एउटा विधि र प्रक्रियामा उहाँ पुग्नुभयो, त्यो विधि र प्रक्रियालाई उहाँले आत्मसात नगरिकन आफ्नो निजी स्वार्थको लागि, आफ्नो निजी चिन्तन, आफ्नो निजी व्यवहारलाई जुन उहाँले प्राथमिकता दिएको भन्ने कुरो, जुन गम्भीर उहाँमाथि चाहिँ जुन दाबी छ, विवाद छ, त्यसको आधारमा उहाँले यथाशक्य सोच्नु पर्यो। अब होइन, उहाँसँग अहिले बार एसोसिएसनले र चाहिँ हाम्रो नेपाल बार एसोसिएसनले अथवा संघीय राजीनामा होइन, उहाँमाथि विवाद भयो, उहाँमाथि विभिन्न खालको उहाँ विवादमा पर्नुभएको छ। त्यस्तो न्यायिक नेतृत्वले अबको न्यायपालिका हाँक्न सक्छ कि सक्दैन? छर्लङ्गै छ, प्रष्टै छ। यथाशक्य उहाँले आफू निष्कर्षमा पुगेर न्यायपालिकाको स्वच्छता, न्यायपालिकाको निर्भीकता र न्यायपालिकाको निष्पक्षतामा कुनै किसिमको दाग नपर्ने गरी उहाँले आफ्नो निकास खोज्नुपर्छ। निकास खोज्नुपर्छ। यदि उहाँले निकास खोज्न चाहनु भएन, राजीनामा दिन चाहनु भएन भने विकल्प के छ? विकल्प बार एसोसिएसनले, हामी कानुन व्यवसायीहरूले, हामी सबैले हामी छलफल गर्छौँ र उहाँलाई यथाशक्य त्यो उहाँले जुन जबरजस्ती गरेर त्यो पद जबरजस्त गरेर चाहिँ उहाँ रहनुभयो भने नेपालको न्यायपालिकाको भविष्य चकनाचुर हुन्छ। सायद मलाई के लाग्छ भने त्यो स्थिति आउन नदिन उहाँले पनि सहयोग गर्नुपर्छ। धन्यवाद। महाअभियोगको प्रश्न, महाअभियोग चाहिँ राजनीतिक पार्टीका कुरा हो होइन। राजनीतिक पार्टीको आफ्नै विधि, आफ्नै प्रक्रिया, आफ्नै छलफल प्रक्रियाहरू हुन्छ। राजनीतिक पार्टीले पनि गम्भीर रूपमा सोच्नुपर्छ, गम्भीर रूपमा सोच्नुपर्छ भनिसकेँ मैले। थ्याङ्क यू सो मच। धन्यवाद। थ्याङ्क यू सो मच।
यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।